आदरणीय दर्शकबिनहरु तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो माडी युट्युब च्यानल। आज माडीमा हुन गइरहेको यो ठुलो विशाल पोल्ट्री फर्मले गर्दा माडीवासीहरुलाई उत्साह जागेको छ, किनकि यस्तो ठाउँमा माडी विकट ठाउँमा पनि ठुलठुलो पोल्ट्री फर्महरु खुल्दाखेरि यहाँका किसानहरु यहाँका मजदुरहरु उत्साहित भएको यहाँ देखिन्छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एक व्यक्तिले यहाँ करिब 1 अरब को लगानीमा यहाँ पोल्ट्री फर्म खोल्न गइरहेका छन्। यो 5 बिघा प्लटमा यहाँ करिब अहिले तत्कालमा 40,000 लेयर्स र 1 लाखसम्मको क्षमताको यहाँ खोर निर्माण हुन गइरहेको छ। यसले गर्दाखेरि माडी नगरपालिका लगायत माडीवासीहरूलाई यसलाई एउटा विकासको रूपमा लिन सकिने यहाँ देखिन्छ। तसर्थ तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो माडीको विकास। माडी विकास अब छिट्टै यस्ता खालका उद्योग कल कारखाना निर्माण भएदेखि यहाँका स्थानीयहरूलाई पक्कै पनि आफ्नो रोजगारको लागि सुविस्ता मिल्ने थियो। त्यसैले आज यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एक व्यक्ति जो हुनुहुन्छ उहाँले यहाँ यत्रो प्रयत्न गरेर एउटा आफ्नो मुनाफाको लागि मात्रै नभएर माडी नगरपालिकालाई विकासको रूपमा उहाँले एउटा नमुना देखाउन गइराख्नु भएको छ। त्यसर्थ यहाँ तपाईहरु अब सबै कुराहरु यो भिडियो मार्फत हामी तपाईहरुको सामुन्ने ल्याइसकेका छौं। हेर्दै जाउँ कस्तो खालको निर्माण बन्छ, कस्तो खालको आधुनिक किसिमको यो चाइनाबाट रेडिमेड पोल्ट्री फर्म आधुनिक यो सायद यो चितवनमै पहिलो पटक यो खालको पोल्ट्री फर्म खुल्न गएको छ। यहाँको वातावरण राम्रो र स्वच्छ देखेर उहाँले यस ठाउँलाई चुज गर्नुभएको छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ डाँडा काँडा छ सबै। तपाईहरु देख्न सक्नुहुन्छ यो ठाउँ खोला नालादेखि लिएर डाँडा काँडा एकदम स्वच्छ वातावरण भएकोले उहाँले यस्तो खालको खोर निर्माण गर्न लाग्नु भएको छ। यहाँ तकरिबन तपाईहरुको यस खोर निर्माण गर्दाखेरि यो पोल्ट्री फर्म निर्माण गर्दाखेरि करिब 3 देखि 4 महिनासम्म यो तयारी हुने उहाँको लक्ष्य छ। तपाईहरु हेर्दै जानुहोस् हाम्रो माडी युट्युब च्यानल। हामी तपाईहरु सामुन्ने यहाँको गतिविधिहरू प्रस्तुत गर्ने छौं। धन्यवाद। यहाँ यस्तो खालको ठुलो कन्टेनरहरू आउनको लागि बाटोको असुविधा भएको यहाँ देख्न सकिन्छ। यहाँ नगरपालिकाले पनि खासै यसमा बाटो यत्र कन्टेनर लिएर आउनको लागि बाटोको लागि सुविधा नबनाइदिएको, बेलैमा सुविधा नहुँदाको कारणले गर्दा खोलामा सबै गाडीहरू जेसीबी र क्रेन लगाएर यो तानेर यहाँ ल्याउनु पर्ने अवस्था देखिन्छ। यसमा लगानीकर्ताले पनि यसमा धेरै खर्चलु भएको, यस ठाउँमा आइपुग्दाखेरि खर्च बढी भएको उहाँले अनुभव गर्नुभएको छ। यसको लागि नगरपालिकाले खासै त्यति चासो नदिएको हो कि भन्ने देखिन्छ र नगरपालिकाले म आफै यस बाटोलाई म आफै बनाइदिन्छु, तपाईको कन्टेनरहरू सहज रूपमा जान सक्छ, हामी बनाइदिन्छौँ भन्ने एउटा शर्तले यहाँ गर्नुभएको छ। तर कारणवश नगरपालिकाले आफ्नो बाटो चाहिँ सुधार गर्दै जाँदा क्रममा ढिलो भएको कारणले यो कन्टेनरहरू सबै खोलाबाट डाइभर्सन गरेर लिएर आइएको थियो। ल्याउँदाको क्रममा विभिन्न ठाउँमा गाडी यस्ता खालका कन्टेनरहरू फसेर धेरै दुःखमा यहाँ आइपुगेको छ। पक्कै पनि माडी विकासको गर्नको लागि बाटोको लागि यहाँहरूले नगरपालिकाले पहल गर्नुपर्ने थियो, यो गर्नुपर्ने थियो र छिटोभन्दा छिटो गरिदिनु पर्ने थियो। यस्ता लगानीकर्ताहरू यस्ता उद्यमशील नागरिकहरूलाई हामीले नगरपालिकाले सहजता ल्याइदिएन भने पक्कै पनि काम गर्न असहजता हुँदो र मन खिन्न हुने र लगानी गर्न मन नहुने देखिन्थ्यो। आदरणीय दर्शकबिन्दुहरू तपाईहरु अहिले हेर्दै हुनुहुन्छ यो विशाल पोल्ट्री फर्म यस माडी नगरपालिका वार्ड नम्बर 8 मा यो हुन गइरहेको यो जीवनपुरको दक्षिणपट्टि ठाउँमा रहेको छ। तपाईहरु यहाँ धमाधम सुरुवात भइरहेको छ। यो करिब 3 देखि 4 महिना भित्रमा सकिने उहाँले बताउनु भएको छ। तपाईहरु हेर्दै जानुहोस्। हामी तपाईहरुलाई यसको अपडेट
बेला बेलामा दिइरहनेछौँ ताकि तपाईँहरूलाई पनि कुनै उत्साह जागोस् र यस गाउँ विकास भएछ है भन्ने एउटा आधार मिलोस् भन्ने भन्दै हामीहरूले तपाईँहरूलाई यसमाथि पठाउँछौँ। कृपया तपाईँहरू यदि हाम्रो च्यानललाई मन पराइदिनुहुन्छ र हाम्रो च्यानललाई मन पराइदिनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिन अवश्य नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुभयो भने तपाईँले लास्टमा बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् ताकि तपाईँले हाम्रो माडीको नयाँ नयाँ ताजा खबरहरू अपडेट गर्न सक्नुहुनेछ भन्दै आजलाई यहीँ विश्वास गर्दछु। धन्यवाद। ठीक है भाई साहब, आप लोग कहाँ से आए? हम लोग कलकत्ता से हैं। कलकत्ता से आए। ये गाड़ी लाने के लिए कितना दिक्कत हो गया? बहुत दिक्कत हुआ। कहाँ से कहाँ तक दिक्कत हो गया? कहाँ से? नारायणघाट से है ना भरतपुर, हाँ जी, वहाँ से आने में बहुत दिक्कत हुआ। बहुत वायर है, बहुत दिक्कत हुआ। हाँ। गाँव है, कितना तार टूटा। तो कितना गाड़ी आया आपका? 14 गाड़ी। 14 गाड़ी आया है। अच्छा, कितना माल लेकर आया? इसमें सब में किसी में 14 टन है, किसी में 8 टन है, किसी में 26 टन है, 27 टन है, सब किस्म का माल। अच्छा, आप लोग क्या इसके भाड़ा में आया? हाँ, भाड़ा किराए में? तो कितना किराया है एक कंटेनर का? किराया साव को मालूम है, हमको मालूम अच्छा। नहीं है। वो हम लोग का साव है, उन लोग को मालूम है। हम लोग तो तो ड्राइवर है। ये कोलकाता से आया? हाँ, कोलकाता से आया। से ठीक है। और इस जगह के लिए कुछ खराबी और कुछ देखते हैं? जगह बहुत हम लोग खराबी है, खाना पीना के भी दिक्कत है हम लोग है। हाँ, खाना पीने के लिए दिक्कत है। इसमें कोई साहू कुछ नहीं बनाया खाने पीने के लिए? कोई वो रात के में बना के हम लोग को खिलाए और उसके बाद आज के कोई अभी नहीं है कि अभी तक कोई वो नहीं किया। आप लोग खुद ही बना के खा लेते हैं? अगर राशन मिलता तो आप खुद ही बना के खाते? जाने के साधन नहीं है, कहाँ जाएगा, मार्केट कितना दूर है। अच्छा ठीक है, उसके लिए तो कुछ पहल हो गया, कुछ बताया होगा ना उन लोगों को, मालूम होगा ना? हाँ तो मालूम होगा, अब जाएंगे देखेंगे। तो अब कितना दिन तक रहेंगे इधर? कितना दिन रहेंगे? जब तक नहीं खाली होगा जब तक यहीं रहना होगा। अच्छा, तो खाली किसने करेंगे? आप लोग ही करेंगे और दूसरा लोग आएगा? हाँ, स्टीयरिंग में आ जाएंगे। चलो ठीक है। हाँ, तो इस जगह में आने के लिए रास्ता के बहुत दिक्कत हो गया। तार उठाना, तार टूट रहा है, बहुत दिक्कत है। अच्छा, ये ठीक है, गाड़ी फंस जाता है इसमें।